गठबन्धनका साथीहरूलाई अन्यश्रेणी चिलाउने काम पनि गरेको छैन। अहिले चाहिँ त्यो परिस्थिति धेरै क्षति भएको छ, त्यसैले यसका बावजुद पनि विगतको धेरै ठुलो महत्त्व छ। यो ठाउँमा हाम्रो साथीहरू बिचमा एकता हुनु जरुरी छ। अहिले एउटा कुरा म तपाईँलाई के स्पष्ट हुन चाहन्छु भनेदेखिलाई, वास्तवमा मैले प्रधानमन्त्री हुनु खोजेकै थिएँ यसपालि चाहिँ सबै साथीहरूले गठबन्धनका साथीहरूले माओवादी भयो, हाम्रो नेपालजी भए, मधेसका पार्टीहरू सबैले चाहिँ सहयोग गरेर म प्रधानमन्त्री भएको हो। अहिले परिस्थिति बदलेको छ, डर त्रास हटेको छ, लेख्ने बोल्ने स्वतन्त्रता प्राप्त छ, त्यसैले चाहिँ हाम्रो पार्टीको उद्देश्य नै नेपालमा चाहिँ यो पन्जाब जस्तो लोकतन्त्र जसलाई स्थायी गराउने कुरा हो। सम्पूर्ण जनताको अधिकार होस्, सम्पूर्ण मौलिक अधिकार लगाएका सम्पूर्ण अधिकारहरूलाई ग्यारेन्टी गर्ने सिस्टम हो। यो अवस्थामा चाहिँ हामी सबै लाग्यौँ, गठबन्धनका साथीहरूले सबैहरूले मलाई सहयोग गर्नु स्वीकार गर्नु प्रधानमन्त्री भएको हो। त्यसैले यो कुरा बिर्सनु हुँदैन। अहिले म प्रधानमन्त्री हुनुभन्दा देशको अवस्था र प्रधानमन्त्री भइसकेको अवस्था कति फरक हुन्छ, त्यसैले चाहिँ गठबन्धनका साथीहरूको सहयोगले प्रधान भएको हो। त्यस कारण गठबन्धनसित आउँदो स्थानीय तहदेखि चुनावमा चाहिँ हाम्रो विश्वास सफल हुन्छ, सबै पार्टी विश्वास सफल। तर यो हाम्रा साथीहरूले भोलि जोहराबाट कुनै पनि किसिमको हाम्रो गठबन्धनका साथीहरूलाई चिसो पर्नेदेखि लिएर गठबन्धनका साथीहरूलाई कुनै पनि किसिमको हामीले व्यवस्था गरिपुरा छैन। हामीले चाहिँ सबैको सहयोग लिएर जानुपर्छ। कहाँसम्म हामी इच्छा पनि सक्छौँ, कहाँ सोध्दैनौँ, यसोको उहाँहरूको सल्लाह गर्नु पर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई थाहा छ हाम्रो एक्लै चुनाव गर्दाखेरिको हाम्रो अवस्था के थियो, हामी सबैसँग हारेका थियौँ। अहिले गठबन्धनको सरकार भएको कारणले मिलेर चुनाव लडाइखेर्नमा स्थानीय तहदेखि प्रान्त प्रदेश र केन्द्रमा पनि भोलि आउँदो सरकारसँग बनाउने सभा पनि हामीहरू अगाडि हुन सक्छौँ। तर त्यसका लागि नेपालको अहिले संविधान हो, यो संविधान अनुसार कुनै पनि पार्टीले यसै बहुमत ल्याउन सके, कसैले कसै पार्टीसँग भन्नुपर्ने आवश्यकता छ। त्यसैले गठबन्धनका साथीहरूको सहयोगले सरकार बनेको प्रधानमन्त्री भएको केही समस्या होला नि, ठाउँ ठाउँमा स्थान जिल्लामा होला, गाउँमा होला, प्रदेशमा होला, यी सब बसेर कुराकानी गरेर आफूले बुझ्ने नेताहरू हुनुहुन्छ, सबै नेताहरू हाम्रो पनि हामी पनि त्यस्तै बुझ्नुपर्छ, सम्झिनुपर्छ। र गठबन्धनलाई हामीले चाहिँ एकसाथ लानु, प्रजातन्त्रका लागि, नेपालको लागि, हाम्रो पार्टी स्वयंका लागि पनि आवश्यक छ। त्यस कारण चाहिँ हाम्रा बोली भाषाले गठबन्धनका साथीहरूलाई अन्यश्रेणी चिलाउने काम पनि गरेको छैन। अर्कोतिर विपक्षी पार्टी एमाले ओलीको पार्टी छ, सिद्धिसँग भन्ने थालेन, उनी सशक्तै छ, उनीहरूमा एकता छ, हाम्रो पार्टी एकता हुँदैन। त्यस कारण चाहिँ हाम्रो पार्टीका धेरै एकत्र छ भनेदेखिलाई गठबन्धनसँग हामीले पर्नुपर्छ। त्यसैले चाहिँ हामीले यो देशमा चाहिँ प्रजातन्त्रका मूल्यमान्यता स्थापित गरेर अगाडि बढाउँदै अगाडि बढ्नुहोस्। अहिले सबै पार्टीको सहयोगले एमसिसी पास भएको छ, यो नेपालको आर्थिक विकासमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहेछ। किनभनेदेखिलाई यो कुनै अनुदानमा आएको पैसा हो, ऋणमा आएको पैसा होइन। त्यसैले चाहिँ अनुदानमा आएको पैसामा हामीले सदुपयोग गर्न सक्यौँ भनेदेखिलाई, राम्रो काम गर्न सक्यौँ भनेदेखि भोलिका दिनमा अरू ठाउँमा पनि हामीले यस्तै अनुदानहरू अरू
मेरा लगा समय तीस बार मिले सोचो हमारे देश को विकास चीजों को सोचो विकास हमें तो करना है रोजगारी बढ़ सोचो रोजगारी बढ़े करना है राष्ट्र संपदा बढ़े राष्ट्र इस कारण हमें हमारे देश आगे बढ़ने सोचो इसे नहीं चाहिए हमारे देश जो दक्षिण विशाल चीन की भारत चीन से विशाल सा दूसरे देश को नाम समझना हमारे से कारण चाहिए अरे भारत का चीज है हमारे सब रहते हैं और देश को विकास को लागी हमें इतना लगाया तो सब भी देश हो सुधर हमें लिए सब यही बोली सब ये काम हमें लिए गाड़ी बोलने पड़ने वाले हैं इसे लिए अरे का साथ है फिर भी मदद साथ साथ तो ना ऐसी आसन काका भी इसे नहीं तो काका से नहीं देना सब मेरा साथियों का ही नुकसान बढ़ा रहे हाथी को पंगों दो साथों अरे बड़े अच्छा अरे बड़े आज ही काफ़ी लोग भगत बने हैं सर और मेरे को जिला कार्य में भाई बुला रहे हैं मेरे पास बने सर पास्ट में मेरे जन बिना था तो बड़ा मना मन पड़े था मुझे वाला याद से भी सही सुन लो दिया ना तो 28 साल में हर किसी के विरोध को मौत हो सकती है उसके पार्टी के तो बंद आए तो पार्ट बंद सी आते हैं इसका आंसर है विरोध ऐसे नहीं होता जो द्वार हो जो देश को देख बहुत हो ऐतिहासिक काम बने हो सासा पत्रां की एक पार्ट बच्चों बने हो इसे क्यों से कल इसे मतलब कल से एक महीना का ही बंद कर सो ये काम आ रहा है